वाइबिरो फाइबिरो रोचाची है एला छाला हुन्छ ल्याद लेद ल्याद यो मिठो हुन्छ लेद अब यो मिठो हुन्छ हजुर यो त तामा हो बासको यो पितृ प्रसाद है बासको तामा अनि यो ए छोइदे हो चीज पावर यो एक नम्बरी परेछ यो कस्तो छ अब यो गुरु हारेन दुइटा ठिकै छ भाइ हार न ए मम्मी आउनु न खानु होइन पितृ पर्छ एक्लै परियो र पो त सक्नु खानु त्यो म बिसाउनु न यो खाता ल्याएर कति त मिठो होइन मिलो एकदम ए वान यहाँले लेदर यति मिठो यति खाउँ है त उभेन यसलाई भन्छ के अरे वाबु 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 अर्ग्यानिक यता चामलै हो चामल थाहा छ त्यसो म त्यसैले भुल चामल हे चामल हे नै हे नै हे छैटेमा अनि अलिक मिठो छ नि त झोलमल रसमा छ नि त भान्जा भएन कि मान्छे ठिकै छ सबै भए अब आए पनि Thank you.
केटाकेटीको सट्टा खाइदिइरहनु भएको छ होइन छोइदियो यसमा चाहिँ खास यो चाहिँ यसलाई चाहिँ जाडरक्सी त जाड नै हो नि त हुन है जाड नै हो छैटेन आर्य भन्छ नि त हो युवाबुढी भनेको यो युवाबुढी भनेको इनर हो यो चाहिँ पहिलाको यो इनर चाहिँ हो केराको पात हजुर सल्सा भनेर चाहिँ खानु घैटा हानेको बहुत अच्छा छ हजुर अगायो नि त हजुर हो सबै कुरा अटाएको छ यसैमा मदिरा जितना चाहो उतना खाने मेरे प्यास के मैले 50 ml जति भयो होला खानै नहुने हजुर हजुर सेलाएको भन्छ फुलबारीमा राखेपछि राम्रो फालेको भन्यो नि फुलबारीमा राखेपछि भित्रै हो उडो फालेको नराम्रो क्या सेलाएको राम्रो उडो फालेको नराम्रो हुने नि हजुर यहाँ उभो फालेर यो फुलबारीमा सेलाएको चाहिँ राम्रो हुन्छ सेलाएको राखेको सेलाएको भन्छ हजुर यो उहरूले कुकुरहरूले यो बाख्राहरूले कुखुराहरूले खानु यो राम्रो हो कि राम्रो त होइन तर अब सेलाइ यहाँ फुलबारीमा सेलाएपछि अब जसले पनि खानु सक्छ जेसुकै होस् हजुर हजुर नहुने हो हजुर तर अब उब्रिएपछि हजुर दिने होइन अब सेलाइसकेपछि त अब जसले पनि खान्छ